लात्तीले दिन्छ भने देशभक्त छोराले छोरीले हेरेर बस्छ? हेरेर बस्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई लात्तीले भक्की भक खाने मान्छेहरूलाई नै नेता सम्झेर नेता हजुर भनेर ढोक्न छोड्नुहोस्। म यहाँका तपाईँको छैन दलका कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, 20 वर्ष 30 वर्षदेखि तपाईँले लेबी तिरेर तपाईँले नमस्ते गरेको नेताले आज के गरिरहेको छ है? यो देशका नदी नाला बेच्ने को? तिनै तपाईँहरूको नेताहरू हो कि होइनन्? कोठाको कोठा पैसा राख्ने मान्छे को? तिनै तपाईँका नेता हो कि होइनन्? है, टिपरका टिपर पैसा हेराफेरी गर्ने को? तिनीहरू तपाईँका नेता हो कि होइनन्? है, 32 केजी 33 केजी 1 क्विन्टल सुन हेराफेरी गर्ने तपाईँका नेता हो कि होइनन्? अरूलाई ठग्ने ठगेर दुनियाँलाई ठग्ने तपाईँहरूको नेता हो कि होइन? त्यस्ता नेतालाई बोकेर हुन्छ है? उहिलेको सिनो बोकेर हुन्छ भनेको। त्यसो भएको कारणले गर्दाखेरि बिग्रेका नेताको पछाडि जानु छोड्नुहोस्। हर्क साम्पाङलाई सम्झिनुहोस्, एकचोटि हर्क साम्पाङलाई पक्षपाती नबनिकन आग्रह पूर्वाग्रह त्यागेर सोध्नुहोस्, आँखा चिम गरेर सोध्नुहोस्। हर्क साम्पाङको इमान्दारी तपाईँको नेताको इमान्दारीलाई जाग्नुहोस्। को इमान्दार छ? तपाईँको चाहिँ नेता र हर्क साम्पाङको देशभक्तिलाई चुन्नुहोस्। हर्क साम्पाङ त्यो मान्छे हो जसले देशको विकास होस् भनेर कठोर श्रम गरेर हिँडेको छ है। तपाईँको नेताले कुनै दिन तपाईँको चाहिँ ढलेको पानीको बोतल टिप्यो है? एक थोपा पसिना चुहायो? यताको उता गर्ने, कुरा मिलाउने, मान्छे लडाउने र मान्छे मार्ने भन्दा बाहेक अरू कोही कुरा गरे है? तपाईँको नेताहरूले आफ्नो स्वास्थ्य उपचार गराउनका लागि मात्रै राज्यको ढुकुटी कति करोड तपाईँको सिद्ध्यायो? ती कुराहरू याद गर्नुहोस् र ती सम्पूर्ण कुराहरूलाई चाहिँ हिसाब गरेर तल जोड घटाउ गरेर हेर्नुहोस्। तपाईँहरूले खोजेको नेतृत्व श्रम संस्कृतिमा छ। म सबै दलका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्। यो देश बनोस् भन्ने चाहना तपाईँले पनि राख्नुहुन्छ होला कि बिग्रोस् भन्ने चाहना राख्नुहुन्छ? हो, विदेशी प्रभुलाई हजुर भन्यो अनि अलिकति आउँछ अनि अलिकति नेताले फालिन्छ र खान्छु, केटाकेटी पढाउँछु भनेर हुँदैन है। यो देशको भविष्य उज्जवल बनाउनुपर्छ, सन्ततिको भविष्य, सन्तानको भविष्यलाई उज्जवल बनाउनुपर्छ भने श्रम संस्कृति नै त्यो अन्तिम विकल्प, अन्तिम वैकल्पिक नेतृत्व रहेको कुरा म तमाम तपाईँका छैन कार्यकर्ताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। तपाईँहरूकै दलहरू, जुन दलहरूलाई तपाईँले बोकेर हिँड्नुभयो 25 वर्ष 30 वर्षसम्म बोकेर हिँड्नुभयो, तिनै दलहरूले यो देशको स्वाधीनतामा घात पुग्ने एमसीसी पास गरेको हो कि होइन? छातीमा हात राखेर भनौँ, आज छातीमा हात राखेर भनौँ है, छातीमा हात राखेर भनौँ। त्यो खालको नेतृत्व, जुन नेतृत्वको पछाडि तपाईँ लागिराख्नुहुन्छ, त्यो नेतृत्वले चाहिँ तपाईँको छैन मानव तस्करीदेखि लिएर देश बेच्नेसम्मको कसुर गरेर बस्छ। त्यस्तै देशद्रोहीलाई हामीले भोट मागिरहनु, भोट दिइरहनु हुँदैन। बोर लाग्यो लागेर भने यसो गरिदिनुहोस् एकचोटि। धन्यवाद छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म कसैलाई दोस्न चाहन्न, तर यो देशलाई घात गर्ने मान्छेहरूको खुलेआम म विरोध गर्छु। चाहे संसारमा म एक्लो हुनु किन नपरोस्, तर यो माटोलाई, यो देशको तपाईँको चाहिँ राष्ट्रियतालाई, यो देशको सार्वभौमिकतालाई आँच आउने कुनै पनि किसिमको गल्ती कसैले गर्छ भने म त्यसलाई छोड्दिनँ है। म तामाङ समुदायलाई अत्यन्तै धेरै माया गर्ने मान्छे, सम्मान गर्ने मान्छे। यहाँ अधिकांश हाम्रो श्रम संस्कृतिमा तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म तामाङ समुदायलाई मैले गाली गरेको होइन, तर कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको भूमिका एमसीसीमा के हो? एमसीसीको तपाईँको छैन, तपाईँलाई एमसीसीको मतियार भनेर हामी सबैले चिनेका छौँ। यदि होइन भने भोलिको कार्यक्रममा, म कुनै कार्यक्रममा एमसीसी मुर्दाबाद भनेर तपाईँले नारा लगाउनुहोस्। यदि एमसीसी मुर्दाबाद भनेर तपाईँले सार्वजनिक तपाईँको चाहिँ स्थलमा नारा लगाउन सक्नुहुन्छ भने म विचार गर्छु। तर त्यो राष्ट्रघाटी सन्धि सम्झौताको कागज सबै मिलाउने त कुलमानजी नै हो नि, होइन? मैले अघि भर्खर भने व्यक्ति विशेषमा गुण हुन्छ, व्यक्ति विशेषमा अब गुण हुन्छ। तामाङ समुदायलाई गाली गरेको होइन, कतिलाई मैले तामाङ समुदाय होइन, यहाँ थुप्रै मान्छे तामाङ समुदाय हुनुहुन्छ।
हाम्रो उपाध्यक्ष आफैमा तामाङ समुदाय श्रम संस्कृतिको एउटाले बिराउने शाखा बिराउने हुँदैन है। यहाँ कतिले बाहुनलाई गाली गर्छ, बाहुनलाई गाली गर्ने होइन, एउटा व्यक्तिको तपाईको चाहिँ गलत भयो होला त। हर्क साम्पाङले गलत गर्यो भने साम्पाङ जातिले गाली नगर्नु, हर्क साम्पाङलाई चाहिँ गाली गर्नु। मलाई मात्रै है त्यही म भन्न चाहन्छु। अहिले हामी जहाँ जहाँ जान्छौँ लाइन काटिदिएको है, यहाँ चाहिँ सायद लाइन काटेको छैन होला। त्यो के गरेको म ऊर्जा मन्त्रीले प्रश्न गर्न चाहन्छु है। तपाईँले मैले ठाडो प्रश्न गरेको छु, एमसीसी को विरोध गरेर देखाउनु। तपाईँ सार्वजनिक यस्तै कार्यक्रम आयोजना गरेर त्यहाँ कार्यक्रम देखाउनु। यदि सक्नुहुन्न भने है, यदि सक्नुहुन्न भने तपाईँहरूले चाहिँ तपाईँलाई हामीले एमसीसी को मत दिएरै भन्नु। तपाईहरूले थुप्रै कामहरू हाम्रो एगेन्स्टमा गरिराख्नु भएको छ, त्यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस्। नेपालीले चाहेको परिवर्तन श्रम संस्कृतिले लिएर आएको छ। नेपाललाई परिवर्तन गर्ने यो लहरलाई कसैले रोकेर रोकिँदैन। हामी सबैले नाङ्गो झार बनाएर तपाईँको चाहिँ एक्सपोज गर्छौँ। जो जतिले गल्ती गरेको छ त्यसलाई नाङ्गो झार बनाउनै पर्छ। देशको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा एमसीसी गर्ने जस्तो गल्ती कसैले गर्छ भने त्यसलाई माफ गरेर हुन्छ। त्यो भन्न म चाहन्छु, सबैजनालाई म त्यो भन्न चाहन्छु। फेरि एकचोटि म उखान दोहोऱ्याउँछु, एउटाले बिराउने शाखा बिराउने गर्नु हुँदैन। मैले यो टिप्पणी तामाङ समुदायलाई गरेको भने होइन, तर कुलमान घिसिङज्यूलाई मैले यो प्रश्न गरेको छु, तपाईँको भूमिका एमसीसीमा के हो?